ओके हामी नेक्स्ट पार्ट स्टार्ट गर्दैछौँ नेक्स्ट पार्टमा हामीसँग छ इक्विभ्यालेन्ट वेट र इक्विभ्यालेन्ट वेट भनेको के र इक्विभ्यालेन्ट वेटको एक्जाम्पल्सहरू के छ र त्यसपछि इक्विभ्यालेन्ट वेट अफ एसिड बेस अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टको र सल्टको बारेमा हामी वन बाई वन स्टडी पनि गर्छौँ यसमा विथ एक्जाम्पल्स पनि गर्छौँ यसमा सो अब फर्स्टमा हामी डिस्कसन गर्छौँ इक्विभ्यालेन्ट वेट सो कसैले मलाई इक्विभ्यालेन्ट वेट भनेको भन्न सक्नुहुन्छ सुन्दै हुनुहुन्छ भने मलाई भन्नुहोस् एकचोटि इक्विभ्यालेन्ट वेट भनेको के होला यसमा खासमा इक्विभ्यालेन्ट वेट भनेको के हुन्छ भने द नम्बर अफ पार्ट बाई वेट अफ इट विच कम्बाइन्स or डिस्प्लेस 1.008 पार्ट बाई वेट अफ हाइड्रोजन हुन सक्छ अथवा 35.5 पार्ट बाई वेट अफ क्लोरिन हुन सक्छ या त हुन सक्छ 8 पार्ट बाई वेट अफ अक्सिजन हुन सक्छ यसमा जस्तै यसैले बुझ्नको लागि म तपाईलाई एउटा एक्जाम्पलको फर्ममा बुझाउँछु जस्तै यदि मैले तपाईलाई एउटा एक्जाम्पल दिए जस्तै हामीसँग Mg प्लस मैले लेखेँ यसमा H2SO4 छ र यसमा फर्मेसन भइरहेछ हामीसँग MgSO4 प्लस यसमा H2 ग्यासको फर्मेसन भइरहेछ यसमा भनेपछि म्याग्नेसियमले डिस्प्लेस गरिरहेछ हाइड्रोजनलाई हामीलाई थाहा छ यो भनेको 1.008 पार्ट बाई वेट अफ हाइड्रोजनको यो भनेको के भइरहेछ यो भनेको डिस्प्लेस भएको छ यो भनेको के भएको छ डिस्प्लेस भएको छ बुझ्न ट्राई गर्नुस् है एकचोटि मैले के भन्दैछु भनेपछि यो भनेको कति छ भने यसको यो भनेको एटमिक वेट छ यसमा 24 सो हामीले के भन्छौँ भने यसमा चाहिँ सिम्पल तरिका छ 2 इन्टु यसमा खासमा दुईटा छ नि त त्यस कारणले हामीले 2 राखिदिन्छौँ यसमा 2 इन्टु 1.008 part by weight of hydrogen displaced by 24 part by weight of magnesium हामीले यो भन्यो यसमा भनेपछि यसमा हामीले हेर्दाखेरि अब यसैलाई फेरि हामीले के भन्न सक्छौँ भने 2 लाई र यसलाई हामीले क्यान्सल आउट गर्न सकिन्छ यसमा हटाउन सकिन्छ सो यदि हामीसँग एउटा पार्ट यो भनेको पार्ट बाई वेट अफ हाइड्रोजन डिस्प्लेस बाई 12 पार्ट बाई वेट अफ म्याग्नेसियम सो यसबाट हामी के कन्क्लुडमा पुग्यो भने इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम कति रहेछ यसमा 12 रहेछ सो हामी यसमा के लेख्छौँ भने इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम कति रहेछ यसमा 12 रहेछ यसमा यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ कुरो बुझ्नुभयो कि भएन यसमा अब यसको अरू तरिका पनि छ म त्यो तरिका सिकाउन तपाईलाई र अहिलेको लागि सिम्पल तरिका सिम्पल छोटो मिठो तरिका बुझ्नको लागि हामीले यो डेफिनेसनसँग यसलाई हामीले म्याच गरायौँ क्लियर छ यहाँसम्म एउटा अझ एक्जाम्पल म तपाईलाई देखाउँछु है त हेरौँ सार्नु हो नि स्क्रिनसट हान्नुस् भिडियोलाई पज गर्नुस् र लेख्न थाल्नुस् है त्यस्तै अर्को एक्जाम्पल कार्बन र अक्सिजन दिएको छ यसमा कार्बन र अक्सिजनबाट यसमा के भनिरहेछ कार्बन डाइअक्साइडको फर्मेसन भइरहेछ मतलब के भयो भने यो भनेको 12 पार्ट बाई एटमिक वेट हेर्छौँ हामीले खासमा र यसमा अक्सिजन दिएको छ मतलब अक्सिजन दुईटा छ यसमा सो हामीले यसमा गर्छौँ के भने 32 हामीले यसको एटमिक वेटलाई हेर्छौँ यसमा मतलब दुईटाको कम्बाइन गरेर हामीले 32 लेखिरहेको छौँ मतलब के भने 12 पार्ट बाई वेट अफ कार्बन combines with 32 part by weight of oxygen to form carbon dioxide यसरी हामीले लेख्छौँ यसमा सो हामीले के देख्छौँ भने त्यस्तै यसलाई हामीले रेसिप्रोकल गर्न पनि सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ ओके यसमा हेर्नुहोस् है एकचोटि जस्तै 12 पार्ट बाई वेट अफ कार्बन कम्बाइन्ड विथ 32 पार्ट बाई वेट अफ के भनेको छ यसमा अक्सिजन भनेको छ भने हामीले यसलाई के लेख्न सक्छौँ भने रेसिप्रोकल लिएर यसलाई सिम्प्लिफाइड गर्न कोसिस गर्नुहोस् मैले यसमा लेखेँ 3 पार्ट बाई मैले 4 ले काट्न खोजिरहेको छु 3 पार्ट बाई वेट अफ कार्बन कम्बाइन्स विथ कति पार्ट हामीले लेख्न सक्छौँ 8 पार्ट बाई वेट अफ अक्सिजन टु फर्म कार्बन डाइअक्साइड यो पनि लेख्न सक्यो सो हामीले यदि यसमा निकाल्नु पर्यो अक्सिजन त हाम्रो डेफिनेसनमै दिएको छ हामीलाई सो त्यस कारणले गर्दाखेरि अक्सिजनलाई हामीले केही पनि हेर्नु परेन हामीले यसमा के देख्यौँ भने कार्बनको हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्न भनेको छ सो हामीले यसमा के बुझ्छौँ भने सो इक्विभ्यालेन्ट वेट अफ कार्बन इज इक्वल्स टु कति हुन्छ यसमा 3 हुन्छ सो यो जे देखिरहेछौँ त्यही कुरा हामीले यसमा लेख्छौँ कुरो बुझ्नुभयो नि स्ट्यान्डर्डलाई लिएर हामीले यो गर्छौँ यसमा
जसलाई थाहा छैन त्यसको बेसिसमा हामीले निकाल्छौँ, जसलाई थाहा छ त्यो त थाहा भएकै कुरा हो यसमा। कुरा बुझ्नुभयो? र एउटा हामीसँग फर्मुला छ द्याट इज एटमिक वेट बाइ भ्यालेन्सी, त्यो कुराको बारेमा पनि हामी हेर्छौँ। यदि रिलेसनै हेर्नु पर्यो भने हामीले देख्छौँ के भने रिलेसन बिट्विन एटमिक वेट, इक्विभ्यालेन्ट वेट, भ्यालेन्सी। जस्तै इक्विभ्यालेन्ट वेट भनेको के होला? एटमिक वेट बाइ भ्यालेन्सी। सिम्पल कुरा, हामीले यसरी गरेर हामीले धेरै कम्पाउन्ड्सको इक्विभ्यालेन्ट वेटहरू निकाल्न कोसिस गर्छौँ यसमा। बुझ्नुहुन्छ नि? क्लियर हुन्छ नि? ल त्यसो भए हामी नेक्स्ट भिडियोमा के डिस्कसन गर्छौँ भने हामी डिस्कसन गर्छौँ इक्विभ्यालेन्ट वेट अफ एसिड। इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको के एक्जाम्पल्स डिस्कसन गरौँला, त्यसपछि बेस, त्यसपछि सल्ट, त्यसपछि हामी अक्सिडाइजिङ रिड्युसिङ एजेन्टको बारेमा। ओके।